दर्शक वृन्द्री नमस्कार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई राष्ट्रिय सभा निर्वाचन मार्फत थप क्षति भएको छ केन्द्र र सबै प्रदेश सरकारको नेतृत्वबाट बाहिरी र सङ्कटमा परेको एमाले राष्ट्रिय सभाको निर्वाचनमा पनि विभाजनको थप क्षति बेहोरेको हो बुधबार भएको राष्ट्रिय सभा निर्वाचनमा एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादी सहित सत्ता गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले जित हासिल गर्दा एमाले छवटा प्रदेशमा पराजित Não apareu. एमालेका तर्फबाट आठ सिट रिक्त हुन लागेको समयमा सातवटामा पराजित भएको एमाले प्रदेश एक भने खाता खोल्न सफल भयो अब एमालेसँग राष्ट्रिय सभामा सोह्रजना सांसद छन् तेइसजना सदस्यबाट एमाले सोह्रमा खुम्चिएको छ प्रमुख प्रतिपक्षी दल पनि एमाले राज्य सभाको ठुलो दल कायम रहेको छ बुधबार उन्नाइस सदस्यका लागि भएको निर्वाचनमा अठार जना, जना गठबन्धनका र एकजना मात्रै एमालेका निर्वाचित भए बिसजना सदस्यको फागुन एक्काइसमा पद रिक्त हुँदैछ जसमा एकजना विज्ञ सदस्य सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गर्नेछन् विज्ञ सदस्यका रूपमा रहेका रामनारायण बिडारीको पद रिक्त हुन लागेको हो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा राष्ट्रिय सभामा बहुमत रहेकामा त्यसपछि पार्टी, पार्टी विभाजन अघिसम्म पनि एमाले तीस सांसद सहित राष्ट्रिय सभामा बहुमतमा थियो विभाजनपछि सात संसद एकृरी समाजवादीतर्फ लागे राष्ट्रिय सभा उन्साठी सदस्यीय भएको छ लगातार शक्ति गुमाइरहँदा यता सत्ता गठबन्धनका दलहरूले भने राष्ट्रिय सभामा थप शक्ति हासिल गरेका छन् काङ्ग्रेसका तीन सिट रिक्त भएका थिए भने उसले निर्वाचन मार्फत तिन सिट अरू थपेर दस सिट कायम गरेको छ यसैबीच एकीकृत एक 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 समाजवादी र माओवादीका चार चार सिट खाली भएकोमा एक एक सिट थपेर माओवादीले पन्ध्र सिट कायम गर्दै दोस्रो ठुलो दल बनेको छ एकीकृत समाजवादीले आफ्नो रिक्त भएको चार र थप एकमा जित हासिल गरेर आठ सिट कायम गरेको छ बागमती प्रदेशमा अन्य समूहतर्फ रिक्त भएको एक सिटमा गत जेठ छ गते उपचुनाव भएको थियो उक्त चुनावमा एमालेका रामबहादुर थापा बादललाई हराउँदै नेकपा एकीकृत समाजवादीका डाक्टर खिमला देवकोटा निर्वाचित भएका थिए बादलको दल त्याग गरेपछि रिक्त भएको उक्त पदमा उपचुनाव भएको हो राष्ट्रिय सभामा प्रतिनिधित्व नै नभएको जनमोर्चाले समेत गठबन्धनको सहायतामा एक सिट हासिल गरेको हो यो सँगै राष्ट्रिय सभाको निर्वाचनले दिएको एमालेलाई झुटो सन्देश हो गठबन्धनसँग चुनावमा जाँदा थप क्षति उक्त क्षतिलाई कम गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनलाई विभाजन गर्न कोसिस गरिरहेका थिए त्यसका लागि अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र सांसद अवरोधलाई काड बनाए तर ओली सफल हुन सकेनन् एमालेका नेताहरूले पार्टी विभाजनकै बेलादेखि नै एमाले थप क्षति बेहोर्ने बताइरहेका थिए एमाले प्रदेश नम्बर दुईमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गर्न गर्न अन्य चुनावी तालमेल राष्ट्रिय सभाको नतिजापछि महासचिव शङ्कर पोखरेलले माओवादी र एकीकृत समाजवादीले राष्ट्रिय सभा मार्फत अतिरिक्त शक्ति हासिल गरेको बताएका छन् बहुमतको बामबी सरकार ढालेर काङ्ग्रेसलाई सरकारको नेतृत्व सुम्पेको नजराना स्वरूप यस चुनाव मार्फत प्रचण्ड र माधव नेपालहरूले आफ्नो दलीय हैसियतभन्दा अतिरिक्त लाभ हासिल गरेका छन् पोखरेलले फेसबुकमा लेखेका थिए राज्य सभामा प्रदेश सभाका सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मात्रै मतदाता हुन् यो प्रत्यक्ष जनमत भने होइन प्रत्यक्ष जनमत नभई पार्टी राज्य सभामा जितेका उम्मेद्वार छ वर्ष कार्यकालका लागि सांसद हुन् एमाले पराजित हुनुले एमाले स्थानीय तह र प्रदेशमा समेत आफ्नो शक्ति गुमाउँदै गएको पुष्टि भएको हो अब हुने स्थानीय तह तथा प्रदेश र प्रतिनिधिसभामा समेत अहिलेकै सत्ता गठबन्धन कायम रह्यो भने एमालेका लागि चुनौती हुनेछ संसदको सबैभन्दा ठुलो दल एमालेलाई एक्लै चुनावमा जाँदा अहिलेको शक्ति जोगाउन मुस्किल हुनेछ विभाजनको मार खेपिरहेको एमालेका लागि चुनाव अर्को सङ्कट हुने भएकोले गठबन्धनलाई जतिसक्दो विभाजन गर्नु एमालेको रणनीति हुने बताइएको छ त्यसका लागि पहल नभएको भने होइन ओलीले माओवादी केन्द्रकै केही के नेताहरूसँग समेत गठबन्धन विभाजनका लागि सम्वाद गरिरहेको बताइन्छ लामो समयसम्म सम्वादहीनताको अवस्थामा रहेका ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल पुष्पकमलधार प्रचण्डले माओवादीको आठौँ महाधिवेशनका बेलामा भने सम्वाद गरेका थिए सम्वादले कतिको गति लिन्छ त्यो भने भविष्य उता तिन महिना लामो प्रयत्न सार्थक नभएपछि निर्वाचन आयोगले मङ्गलबार सरकारको नाममा आग्रहयुक्त वक्तव्य जारी गरेको छ स्थानीय निर्वाचनको मिति यथाशीघ्र तोक्नु एकपटक सर्वदलीय बैठक र दुईपटक प्रधानमन्त्री शेरबहादुर देवालसँग भेटेर स्थानीय चुनावबारे छलफल गरेको आयोगले सार्वजनिक दबाव सिर्जना गर्न वक्तव्य जारी गरेको देखिन्छ पूर्व तयारीका कार्यहरू निरन्तर गरिरहेको का हुँदा आयोगले प्रस्ताव गरे अनुसार निर्वाचनको मितिको तोकिएमा दुई हजार उनाअसी वैशाख मसन्तभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आयोग तयारी अवस्थामा रहेको छ प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको वक्तव्यमा उल्लेख छ आएको वक्तव्यप्रति स्वतः साझादार दलहरूका नेताहरू भने असन्तुष्ट भएका छन् सरकारले नमागेको अवस्थामा परामर्श दिने भन्ने हुँदैन एक अनलाइनसँग कुराकानीमा माओवादी केन्द्रका नेता देव गुरुङ भन्छन् संविधानले आयोगलाई दिएको क्षेत्राधिकार यही हो क्षेत्राधिकार नागेर वक्तव्य बाजीमा आयोग उत्रिएको नेता गुरुङको भनाइ छ तर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया चाहिँ स्थानीय चुनाव बारे कानुनी प्रावधान र निर्वाचन सम्पन्न गर्न लाग्ने प्राविधिक विषय बारे सरकारलाई जानकारी मात्र दिएको बताउँछन् चुनाव गर्ने काम निर्वाचन आयोगको हो आयोगले परामर्श दिनुपर्ने हो ढिलो भयो है मिति तोक्न भनिएको हो आयको आग्रह अनुसार नै उनले तर्क गरेका छन् तर वक्तव्यको भाषा हेर्दा भने आयोगको सिफारिस बमोजिम स्थानीय चुनाव गराउन सरकार तयार नदेखि कारण सार्वजनिक दबाव सिर्जना गर्ने प्रयत्न गरेको समेत अनुमान लगाउन सकिन्छ गएको आठ कार्तिकदेखि प्रधानमन्त्री शेरबहादुर देवाललाई स्थानीय चुनावको कार्यकाल सकिने मिति सम्झाएको वक्तव्यमा उल्लेख गरेर तिन महिनासम्म ठोस प्रगति नभएको प्रस्ट्याउन खोजिरहेको छ यो अवधिमा प्रधानमन्त्रीज्यूसँग नौ पुसमा फेरि भेटेर कुराकानी गरिएको कुरा। र तिस पुसमा सर्वदलीय बैठक बोलाएको पनि आयोगले सम्झेको छ तर आयोगले सर्वदलीय बैठकमा चौध बैशाखमा पहिलो चरण र बाइस बैशाखमा दोस्रो चरण गरेर राखेको प्रस्ताव कार्यान्वयन नगर्ने प्रधानमन्त्री देउवाले प्रश्न सङ्केत दिएका छन् सात माघमा राष्ट्रका नाममा सम्बोधन गर्दै उनले भने एक वर्षभित्रै तिन तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्न चाहन्छु तयारीमा जुट्न निर्देशन दिए पनि प्रधानमन्त्री देउवाले चुनावको मिति घोषणा गरेनन् बरु बैशाखमा चुनाव नगराउँदा आइपर्ने कानुनी जटिलताबारे आफू निकट कानुन व्यवसायहरूसँग सुझाव लिनतिर लागेका छन् नौ माघमा सत्ता साझेदार दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल बाबुराम भट्टराईसँगै बसेर प्रधानमन्त्री देउवाले महान्यायाधिवक्ता खम्बबहादुर खाती पूर्व महानयाधिवक्ता रमण श्रेष्ठ लगायतसँग सुझाव लिएका थिए आफ्नै कानुनी सल्लाहकार खाती र प्रचण्ड प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्ता श्रेष्ठ समेत सुझावकर्ता रहेको छलफलबाट अपेक्षित सुझाव नै आयो जबकि आयोगले स्थानीय निर्वाचन ऐन दुई हजार त्रिहत्तरले जनप्रतिनिधिहरूको कार्यकाल आगामी पाँच जेठमा सकिने भएकाले त्यसअघि चुनाव गराउन निरन्तर ताकेता गरिरहेको छ सरकार र सत्ता साझेदार दलहरू नेताहरू भने संविधानसँग बाजीको कानुन संशोधन गर्ने निष्कर्षमा पुगेका छन् सरकार र सत्तारूढ नेताहरूको मनसायाप्रति विपक्षी दल एमाले भने विमते राखेको छ बैशकमा चुनाव नगराउने निचोडप्रति सत्तारूढ नेपाली काङ्ग्रेसभित्रै असन्तुष्टि छ दस माघमा संस्थापन इतर समूहका नेताहरूको भर्चुअल बैठकले सभापति एवं प्रधानमन्त्री देउवाको आलोचना गर्दै गठबन्धनको बन्धक काङ्ग्रेस बन्न नहुने निष्कर्ष निकालेका छन् तर प्रधानमन्त्री देउवा भने पार्टीभित्रको असन्तुष्टि र सुझाव सुन्नुभन्दा पनि गठबन्धनकै नेताहरूप्रति इमान्दार देखिएका छन् राष्ट्रिय राजनीतिका अन्य एजेन्डाप्रति कायम अलमल जस्तै स्थानीय चुनाव सार्ना प्रधानमन्त्री देउवा तयार हुनुको पछाडि भने उनको स्वार्थ छिपेको छैन तर मुलुकको एक प्रमुख राजनीतिक शक्ति काङ्ग्रेसले अन्य कुनै पनि राजनीतिक दलसँग जनाउनु परिस्थिति देखिन्न गएको चौहत्तरको प्रतिनिधि सभा निर्वाचनमा एमाले र माओवादी केन्द्र झापा सहित केही जिल्लाका राप्रपा समेत बीच गठबन्धन हुँदा पनि काङ्ग्रेसले चुनाव गराएको थियो प्रतिस्पर्धी थि मत ल्याएको थियो गठबन्धनकै कारण प्रत्यक्षतर्फ एमाले असी सिट जित्दा पार्टी मत समानुपातिकतर्फ पनि काङ्ग्रेसभन्दा पैँतालिस हजार मात्र बढी ल्यायो यता यसपटकको सभा निर्वाचनमा एमाले विरुद्ध पाँच दलीय सत्ता गठबन्धनले देशैभर क्लिनप गर्ने बताउँदै आएको थियो तर प्रदेश एकका एमाले उम्मेद्वार सोनाम ग्यालजे शेर्पा गठबन्धनको लक्ष्यको बाधक बन्न सफल भए सत्ता गठबन्धनका पक्षमा प्रष्ट बहुमत हुँदाहुँदै अल्पसङ्ख्याक कोटातर्फका एमाले उम्मेद्वार शेर्पाले बाजे मारे मतभारमा देशैभर कमजोर देखिएपछि चुनाव हार्ने मनस्थितिमा पहिले पुगेको एमाले पङ्क्तिलाई उत्साही बनाउने सोलोखुम्बुका शेर्पाले जनता समाजवादी पार्टीका हेमराज राईलाई पराजित गरेका हुन् गठबन्धनकै उम्मेद्वारको अन्तर्घातका कारण राईले पराजय बेहोर्नु परेको बताइएको छ राई जसपाको तर्फबाट गठबन्धनका उम्मेद्वार थिए शेर्पाले चार हजार सात सय बाहन्न मतभार पाए भने राईले चार हजार तिन सय अडसट्ठी मत पाए अर्को सिटमा पा नेकपा एकृत समाजवादीकी जयन्ती राईले जितेकी छन् उनी भने गठबन्धनका उम्मेद्वार हुन् यससँगै बुधबार भएको राष्ट्रिय सभा चुनावमा एमाले एक सिट मात्र जित्दा पनि पहिलो दलको सूचीमा रहेको छ एमालेबाट निर्वाचित आठजना सांसदको आउँदो फागुन बिस गतिदेखि कार्यकाल सकिँदैछ ती आठजना घर जाँदा एमाले बुधबार भएको चुनावमा एक सिट मात्र जितेको छ तर पनि राष्ट्रिय सभाको पहिलो दल भने कायम रहेको बताइएको छ त्यस्तै काङ्ग्रेसबाट निर्वाचित तिनजनाको कार्यकाल सकिँदा छजना निर्वाचित भएका छन् त्यस्तै माओवादी केन्द्र र एकीकृत समाजवादीबाट चारजना बिदा हुँदा पाँचजना निर्वाचित भएका छन्